बिमाको प्रचार प्रसार यसको जानकारी चाहिँ पहिलाको दाँजोमा त अब पेनिट्रेसन बढी नै राखेको छ। कतिपय चाहिँ अब सरकारले नै कतिपय बिमाहरू अनिवार्य गरेको छ, जस्तो मोटर बिमाहरू अनिवार्य छ, त्यसले गर्दा पनि तेस्रो पक्ष दायित्व बिमा बढिरहेको छ। त्यस्तै कतिपय बिमामा अनुदानहरू दिएको छ, जस्तो कृषि बिमा, पशुपन्छी बिमामा, त्यसले गर्दा पनि बिमा चाहिँ बढ्दै गइरहेछ। तर अब तैपनि बिमाबारे थाहा नहुने, थाहा भएकोलाई पनि अब राम्रोसँग नलेज नहुने चाहिँ त्यो धेरै नै छ। त्यसको लागि अब बिमा कम्पनी पनि जिम्मेवार हुनुपर्छ, हाम्रो नियामक निकाय बिमा प्राधिकरण पनि त्यतिकै जिम्मेवार हुनुपर्छ। र अब यसको लागि हामी बिमा कम्पनीहरूले पनि बेला बेलामा ट्रेनिङहरू दिने, आफ्नो स्टाफलाई ट्रेनिङ दिइरहेको हुन्छौँ, त्यसबाहेक अभिकर्ताहरूलाई ट्रेनिङ दिएको हुन्छ होइन। अभिकर्ताहरूले त अब धेरै घर घरसम्म पुगेर त्यसको प्रचार प्रसारमा सहयोग हुन्छ अभिकर्ता मार्फत। त्यस्तै अब ब्याङ्कहरूलाई, ब्याङ्कको स्टाफहरूलाई पनि यो ट्रेनिङहरू, यसको सचेतना कार्यक्रमहरूमा इन्भल्भ भइरहेको हुन्छ। र अब अहिले त के भयो भने बिमा प्राधिकरणले पनि ठाउँ ठाउँमा प्रोभिन्स अफिसहरू, क्षेत्रीय कार्यालयहरू खोलेको छ, त्यसैले सहरमा मात्रै होइन कि सबैतिर नै देशभर नै बिमाको सचेतना कार्यक्रमहरू, तालिमहरू यस्तोहरू चलिरहेको छ। यसले गर्दा पनि बिमाको दायरा बिस्तारै बढिरहेको छ र जनता पनि पहिलाको दाँजोमा धेरै नै कन्सियस हुनुहुन्छ।